चिनिया प्रधानमन्त्री महामहिम ली खस्याङको निमन्त्रणामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण अत्यन्त सफल भएको छ। भ्रमण अपेक्षित र नेपालको हितमा सफल रहेको निष्कर्ष नेपाल सरकारको छ। यस सम्बन्धी 14 बुँदे समझदारी पत्र सरकारी तवरमा र 9 निजी क्षेत्रका गरी भएका सम्झौताहरूको 14 बुँदे संयुक्त विज्ञप्ति यस अगाडि नै आइसकेको छ। नेपाल र बङ्गलादेश सरकार बीच हुने द्वैध कराधान मुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्नेछ। यसमा चाहिँ एग्रिमेन्ट अन अभोइडेन्स अफ द डबल ट्याक्सेसन एन्ड द प्रिभेन्सन अफ द फिस्कल इभेसन ट्याक्सेस अन इन्कम भन्ने जुन सम्झौता हो सम्झौता हुने हो एग्रिमेन्ट हो त्यसको लागि चाहिँ टुङ्गो गरिएको छ। त्यसै गरी कृषि विकास रणनीति कार्यान्वयनको लागि युरोपियन युनियनबाट प्राप्त हुने 40 मिलियन युरो करिब 5 अर्ब 6 करोड अनुदान स्वीकार गर्ने निर्णय भएको छ। बिमा विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको छ र कर्जा सुरक्षण नियमावली 2075 स्वीकृत गरिएको छ। वैदेशिक रोजगारीमा गएका नेपाली कामदारहरूको कानुनी प्रतिरक्षा सम्बन्धी निर्देशिका 2075 स्वीकृत गर्ने निर्णय भएको छ र बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोगको पहिलो संशोधन विधेयक 2075 संसदमा पेश गर्न स्वीकृति प्रदान गरिएको छ। निक्षेप तथा कर्जा सुरक्षण कोषको प्रमुख कार्यकारी अधिकृत छनौट सेवाको शर्त पारिश्रमिक तथा अन्य सुविधा सम्बन्धी नियमावली 2075 स्वीकृत गरिएको छ र निक्षेप सुरक्षण नियमावली 2075 समेत स्वीकृत गरिएको छ।